नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग पीएसएल खेल्न युएई पुगेका छन्। गत फेब्रुअरी 14 सुरु भएको पीएसएलको चौथो संस्करणमा सन्दीप लाहोर कलन्दर्सबाट खेल्दैछन्। खेलाडीहरूको ड्राफ्टमा गोल्ड श्रेणीमा रहेका सन्दीपलाई लाहोर कलन्दर्सले गत नोभेम्बरमा आफ्नो टिममा अनुबन्ध गरेको थियो। लाहोरका कप्तान पूर्व दक्षिण अफ्रिकी ब्याट्सम्यान एबी डेभिलियर्स रहेका छन्। त्यसै गरी लाहोरका अन्य स्टार खेलाडीहरूमा पाकिस्तानका लेग स्पिनर एसिर शाह, शाहिन अफ्रिदी, मोहम्मद हाफिज, फकर जमान, वेस्ट इन्डिजका कार्लोस ब्रेथवेट, न्युजिल्यान्डका कोरी एन्डरसन रहेका छन्। अहिलेसम्म भएका खेलमा लाहोरले 3 एक जित र 2 सहित अङ्क तालिकामा पुछारमा रहेको छ। लाहोर आफ्नो पहिलो खेलमा इस्लामाबाद युनाइटेडसँग 5 पराजित भएको थियो भने दोस्रो खेलमा कराची किङ्ससँग 22 विजयी भएको थियो। त्यसै गरी लाहोर आफ्नो तेस्रो खेलमा पेसावर जाल्मीसँग 7 पराजित भएको थियो। लाहोरले अब अर्को खेल आगामी शुक्रबार मुल्तान सुल्तानसँग खेल्नेछ। सन्दीपले सम्भवतः सोही खेलबाट पिएसएलमा डेब्यू गर्नेछन्। पाकिस्तानका पूर्व क्रिकेटर तथा कमेन्टेटर रमिज राजाले पिएसएलमा सन्दीपको खेल हेर्न आफू अत्यन्त उत्सुक रहेको प्रतिक्रिया दिएका छन्। उनले सन्दीप र अर्का लेग स्पिनर यासिर शाहको कम्बिनेसन उत्कृष्ट हुने बताएका छन्। सन्दीप अस्ट्रेलियन बिग ब्यास लिगमा मेलबर्न स्टार्सबाट खेल्दै उपविजेता बनेर पिएसएल खेल्न युएई पुगेका हुन्। सन्दीपले बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन गर्दै 11 लिएका थिए, जसमा उनको इकोनोमी रेट केवल 6.83 रहेको थियो। सन्दीप गएको वर्ष आइपिएल खेलेपछि ग्लोबल टी20 लिग क्यानाडा, क्यारेबियन प्रिमियर लिग, अफगानिस्तान प्रिमियर लिग, टी10 लिग, बङ्गलादेश प्रिमियर लिग, बिग ब्यास लिग हुँदै पाकिस्तान सुपर लिग खेल्न लागेका छन्। पिएसएल पछि सन्दीप सम्भवतः मार्चको अन्तिम सातादेखि सुरु हुने आइपिएल खेल्न भारत आउनेछन्। पिएसएलका प्रारम्भिक खेलहरू मार्च 10 सकिनेछन् भने फाइनल खेल मार्च 17 हुनेछ। अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।